पहिलो शब्द छ वितर्क, दोस्रो छ विचार, तेस्रो छ आनन्द, चौथो शब्द छ अस्मिता। यो सबै समाधिको चरणहरू हुन् र त्यसपछि अर्को शब्द प्रयोग भएको छ, विशेष शब्द, त्यसलाई सम्प्रज्ञात समाधि भनिन्छ। अतः वितर्क, विचार, आनंद, अस्मिता, अस्मितानुगत संप्रज्ञात समाधि भन्ने सूत्र छ। संप्रज्ञात, यो सूत्रबाट हामीले अब आध्यात्मिक रहस्य खोल्दै जान सफल हुनेछौँ। जब हाम्रो चित्त वृत्तिलाई हामीले चिन्दै जान्छौँ, एकपछि अर्को चित्त वृत्ति हामीले चिन्दै जानेछौँ। पहिलो भौतिक रूपमा वैराग हुँदै जानु, पछि मानसिक कुराहरूप्रति वैराग हुँदै जानु र अन्तमा आध्यात्मिक कुराप्रति पनि वैराग भाव जाग्नु। यो तीनैवटा भाव जागिसकेपछि बल्ल गएर समाधिको द्वार खुल्छ। बल्ल गएर समाधिको द्वार खुल्छ। अब समाधिको द्वारभित्र पनि धेरै खुड्किलाहरू छन्। बल्ल समाधिको द्वार खुलेको छ र खुड्किलाहरू धेरै छन्। पहिलो खुड्किलोको व्याख्या यहाँ पतञ्जलिले प्रयोग गर्नुभएको शब्द हो वितर्क। वितर्कानुगत समाधि। यो वितर्क भनेको के हो त? चित्तको एउटा अवस्था हुन्छ जहाँ मनमा विचार आइरहन्छ। एउटा विचारपछि अर्को विचार आइरहन्छ, अर्को विचारपछि अर्को विचार आउँछ। विचारका बाढीहरू आइरहेका हुन्छन्। क्यान यु इमेजिन इट? यो विचारको बाढीहरू जुन आइरहेको हुन्छ, साधना गर्दै जाँदा साधनाको चाहे हामीले गर्ने दैनिक गरिरहेको क्रियायोग होस् या अब गर्न थालेको अक्रिया योग होस्, साधना गहिरिँदै गहिरिँदै गएपछि हामी एउटा लेभलमा पुग्छौँ र त्यो लेभललाई वितर्कानुगत समाधि भनियो। याद राख्नुहोस्, के समाधि रे? वितर्कानुगत समाधि। यो समाधिको पहिलो चरण हो। अब यसको पहिचान के हो त भने, यसको परिचय के हो त भने, मनमा खेलिने तरङ्गहरू जसरी विचार, तर्क, गणित, हिसाब किताब, यावत तर्क वितर्क जुन चलिरहन्छ त्यो शान्त भइन्छ। यो समाधिको लेभल प्राप्त हुनासाथ नै, यो वितर्कानुगत समाधि प्राप्त हुनासाथ नै मन बिल्कुल खाली भइदिन्छ। त्यहाँ विचार छैन, त्यहाँ हिसाब किताब छैन, त्यहाँ गणित छैन। मन स्वयंमा स्थिर भइदिन्छ। अर्को शब्दमा बुद्धि स्वयंमा स्थिर भइदिन्छ। भगवान कृष्णले गीतामा एउटा शब्दको प्रयोग गर्नुभएको छ, स्थित प्रज्ञ। यानी मन स्वयंमा स्थिर भइसकेपछि एउटा अवस्था आउँछ स्थित प्रज्ञताको। बस यो समाधिको पहिलो लेभल हो। यसलाई फेरि पनि आफ्नो अनुभवसँग जोडेर बुझ्नुस्। साधना त हामीले कति गर्यौं, अब पनि कति गर्छौं, तर समाधिलाई हिट गरेन भने, समाधिभित्र छिरेन भने गरेका सारा साधनाहरू पानीमा हिँडे जस्तै हिँडिँदै जान्छ, पाइला मेटिँदै जान्छ भने जस्तै हुन्छ। अतः मेरो लेभल जब विचार शून्यमा जान्छ, तर्क शून्यमा, वितर्क शून्यमा जान्छ,
त्यो लेभललाई समाधि भनियो। सम्प्रज्ञात समाधि, यो सम्प्रज्ञात समाधि वर्गभित्र पर्छ। याद राख्नुहोस् यसलाई, सम्प्रज्ञात समाधि। साधकले सम्प्रज्ञात समाधि घटाइसकेपछि अझै उनको साधना जारी त रहने नै भयो। यो त सुरुवात हो, यो त सुरुवात हो। हिजोसम्म म साधक थिएँ, अब म सिद्ध हुन थालेको छु। याद राख्नुहोस्, हिजोसम्म म साधक थिएँ, 10 वर्ष 20 वर्ष 30 वर्षदेखिको साधक थिएँ, तर जब यो सम्प्रज्ञात समाधि घट्छ, अब म साधक होइन, अब म सिद्ध भएँ। अब म सिद्ध भएँ, यो सिद्धिको चरणमा म प्रवेश गरिसकेको छु। मेरो साधनाले सिद्धता पाएको छ, मेरो साधनाले बल्ल लेभल चेन्ज गरेको छ। जसरी एरोप्लेन स्पिडले कुद्छ, कहाँ? एयरपोर्टमा एकदम स्पिडले कुद्छ, तर जति स्पिडले एयरपोर्टमा प्लेन कुदे पनि गन्तव्यमा प्लेन पुग्दैन। साधकले 10 वर्ष कुदिया होइन, 20 वर्ष ध्यान गरे होइन, 40 वर्ष ध्यान गरे होइन, कुद्या कुदे कुद्या कुदे कुद्या, अब कति कुदिन्छ थाहा पनि छैन। प्लेनमा पनि चढेको हो, पाइलट पनि भेटाएको हो, जसलाई गुरु भनियो। कुद्या कुदै छ, उडिएको कहिले पनि होइन। किन इमेजिन, फेरि कुद्यो घरैमा फर्क्यो, फेरि कुद्यो एयरपोर्टमा, फेरि घरैमा फर्क्यो, फेरि कुद्यो एयरपोर्टमा, फेरि घरैमा फर्क्यो। भइरहेको त्यही होइन र मित्र। अतः यो एउटा लेभल, यो साधनाको लेभल, यो लेभलमा रहिरह्यो भने यो जीवनभरको लागि हाम्रो समयको वेस्टिङ मात्रै हुन्छ। तर जब त्यो प्लेन एयरपोर्टमा कुद्नु त परिहाल्यो, कुद्दा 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 एउटा स्पिडमा ब्याङ, अनि टेक अफ भयो। भएपछि अब उसले एयरपोर्ट छोडिदियो। क्यान यु इमेजिन इट? हो, यो एयरपोर्ट छोड्नु भनेको अब अर्कै लेभल। अब जुन स्पिडमा तल जमिनमा कुदेको थियो, अब त्योभन्दा 100 गुणा बढी स्पिड चाहिँ आकाशमा पक्रिन्छ। क्यान यु इमेजिन इट? बस त्यस्तै साधकले साधना गरुन्जेल ऊ एयरपोर्टमै छ, तर जब सम्प्रज्ञात समाधि सुरु हुन्छ, अब ऊ आकाशमा पुग्यो। याद राख्नुहोस्, अब उसले सिद्धता प्राप्त गर्यो। अब उसको विचार, तर्क, हिसाब किताब, गणित सबै मौन छ। त्यो मौन भएपछि तपाईँलाई दुःख दिने कसले हो? यसलाई अन्तर मौन पनि भनिन्छ। शब्दमा यसलाई अन्तर मौन। हामी मौन धारण त गर्छौं, तर मनमा विचारको बाढी आइरहेको हुन्छ। तर समाधि घट्दाखेरि मन यति मौन हुन्छ, सबै कुरालाई शब्द नदिकन देख्न सक्ने ताकत आउँछ। यही हो गुणवत्ता समाधिको। यो समाधिको गुणवत्ता के त भने शब्द नदिकन देख्न सक्ने, भोग्न सक्ने ताकत आउँछ। मैले रुखलाई हेरिरहेको छु, तर मैले शब्द नदिकन रुखलाई अब हेर्न सकेँ भने मलाई समाधि घट्यो। मैले कसैलाई देखिरहेको छु, श्रीमतीलाई, श्रीमानलाई, छोरालाई, छोरीलाई, दाइलाई, भाइलाई, फुललाई या कपलाई या मोबाइललाई या क्यामेरालाई, कुनै पनि शब्द नदिकन मैले मात्र देखेँ। जस्ट आई अब्जर्भ इट। त्यहाँ केवल अस्तित्व छ। याद राख्नुहोस्, अस्तित्व मात्रै छ। क्यामेराले मलाई फोटो खिचिरहेको छ, क्लिक क्लिक आवाज पनि आइरहेको छ, तर त्यसलाई मैले कुनै शब्द नदिकन देख्न सकेको छु, भोग्न सकेको छु भने अब जिन्दगीका सम्पूर्ण दर्द, पीडा, समस्या यहाँबाट समाप्त भयो। कोही मरिरहेछ, कोही मरिरहेको छ, कति पीडादायी कुरा होला। शब्द छेक्नुस् त। तपाईले समाचार सुन्नुभयो, तपाईका प्रियजन मरेको समाचार सुन्नुभयो, कानमा छिर्यो समाचार, तर त्यो समाचारमाथि एउटा पनि विचार
चलायमान भएन, बिना शब्द त्यो दुःखद समाचारलाई देख्न सक्यो भने त्यो दुःखद समाचार तपाईको लागि दुःखद समाचार बन्दैन। क्यान यु इमेजिन इट? क्यान यु इमेजिन इट? जाँदा जाँदै पैसा हरायो, लाख करोड। हेर्नुहोस् है, जाँदा जाँदै पैसा हरायो, लाख करोड जति पनि हुन सक्छ। मैले शब्द नदिइकन त्यो हराएकोलाई बोध त भयो, तर त्यहाँ शब्द मैले दिइनँ। अब पैसा हराउनु र नहराउनुमा केही फरक हुन्छ? यतिले चित्र पुरा आइरहेको नहोला। एकजना मित्रको नाम नलिकन घटना बताउँछु। एकजना मित्र काठमाडौँबाट जापान पुगेछन् भाँडा माझ्ने काममा। करोड होइन, अरबौं अरब कमाउन भ्याए 20 वर्षभित्र। करोड होइन, अरबौं कमाउन भ्याए। एक दिन त्यो अरबौंको मालिक भइसकेको मान्छेको पैसो हराउँछ घरैबाट। कति पैसा? 50 करोड। घरैबाट 50 करोड क्यास हराउँछ। त्यसपछि त्यो मान्छे डिप्रेसनमा जान्छ। अनि त्यो पीडा, त्यो दर्द, त्यो 50 करोड हराएको पीडा र दर्द भुल्नको लागि उसले पिउन थाल्छ। अलिअलि त पहिला पनि पिउँथ्यो, अब बेसी पिउन थाल्छ। झन् बढी पिउन थाल्छ। पिउँदा यति पिउन थाले कि उनको मुटुमा प्रब्लम आउन थाल्यो। डाक्टरले भने यदि अझै पिउन रोक्नु भएन भने तपाईलाई हार्ट अट्याक हुन सक्छ या तपाईलाई सिरोसिस हुन सक्छ। त्यसकारण पिउन रोक्नुपर्छ। त्यसपछि अब पिउन कसरी रोक्न सक्छ भन्ने चिन्तनामा उनी भौतारिँदै रहँदा एक दिन मेरो एउटा इन्टरभ्यू देख्नु भएको थियो र नेपाल आए, कार्यक्रममा भाग लिए। त्यसपछि उनलाई रियलाइज भयो, ओहो, मेरो पैसो हराएर मलाई दुःख भएको होइन रहेछ। मेरो पैसो हराएर दुःख भएको होइन रहेछ। किनकि पैसो त अरबौं कमाइसकेँ, 50 करोड भनेको 1 अरब पनि होइन। तर मलाई दुःख किन भएको रहेछ भने मेरै घरको मान्छेले विश्वासघात गर्यो मलाई। द्याट वाज द पेन। मैले पिउनुको कारण, म डिप्रेसन हुनुको कारण, द्याट वाज द पेन। क्यान यु इमेजिन? पैसो हराएर पीडा भएको होइन, किनकि पैसो त जति पनि बाँकी छ, तर पीडा के त? विश्वासघात। र यो विश्वासघात मलाई भयो भन्ने त मेरो व्याख्या हो, मेरो बुझाइ हो। यो बुझाइ, मेरो पैसो हराएर मलाई डिप्रेसन भएको होइन भन्ने मैले यहाँ आएर बुझेँ। म पीडित भएको, म दुखी भएको कारण मेरो बुझाइ हो। बुझाइ के त भन्नाले मलाई कसैले विश्वासघात गर्यो, जसमाथि मैले भरोसा गर्थेँ त्यसैले घात गर्यो भन्ने जुन विचार हो, त्यही विचारको कारणले म डिप्रेसनमा गएँ। त्यसपछि रक्सी पिएँ, यो रियलाइज भयो। त्यसकारण पैसो हराउनु समस्या होइन, पैसो हराएपछि आएको मेरो विचार या मैले गरेको विचारले मलाई बर्बाद गर्यो, यो मैले बुझेँ। त्यसपछि त्यो मान्छे यो कुरा बुझेर अब मैले साधनालाई जारी राख्छु, अब मैले यो बुझाइलाई जारी राख्छु। म आधा रोगबाट निको भइसकेँ। यसरी उनी जापान फर्कने क्रममा हङकङमा हार्ट अट्याक भएर बिते। किनकि उनी हामीहरू कहाँ आउँदासम्म त्यो पिउँदा उनको मुटुको, उनको शरीरको अवस्था साह्रै बिग्रिसकेको थियो। एउटा मान्छे अरबौं कमाउन सफल मान्छे एउटा विचारको कारणले जिन्दगी जान्छ। वान थट, विचार के त? मलाई विश्वासघात गर्यो, मलाई डिसिभ गर्यो, मलाई धोखा दियो। मैले सबभन्दा बढी मान्ने मेरा छोरा, मेरा छोरी, मेरो घरका परिवार, जसलाई म सबभन्दा बढी भरोसा गर्छु, ती मध्ये कसैले मलाई धोखा दियो। That was
द कज, द रियल कज अफ द डेथ। बाहिरबाट हेर्दा रक्सीको कारणले गर्दा हार्ट अट्याक भएको बुझिन्छ, बाहिरको बोक्रे कारण। तर रक्सीसम्म उसलाई किन पुर्यायो? डिप्रेसनसम्म किन पुर्यायो? विचार। क्यान इमेजिन इट? अब यो कन्डिसनलाई तपाईले योगसँग जोडेर, समाधिसँग जोडेर व्याख्या गर्नुहोस् त। ल यही घटना मलाई घट्यो, कसैलाई घट्यो, तपाईँ मध्ये कसैलाई, हामी मध्ये कसैलाई घट्यो। मैले सबभन्दा बढी भरोसा गर्ने मान्छेले मलाई धोका दियो, मैले सम्पत्ति दिएको त्यो सम्पत्ति जम्मै खाइदियो। अब के हुन्छ? विचारै छैन भने आई डोन्ट एक्सप्लेन, किनकि म त समाधि घटिएको मान्छे। 50 करोड गएर के पुरै घर गए पनि, पुरै संसारै गए पनि के फरक हुन्छ र? किनकि कर्म गरेपछि फेरि त्यो अर्को नयाँ बन्छ। जुन कर्म गरेर मैले अर्बौं कमाएँ, फेरि कर्म गरेपछि बनाउँछु। जुन कर्म गरेर मैले घर ठड्याएँ, फेरि कर्म गरेपछि बनाउँछु। यो त ठुलो कुरा त होइन। मान्छे ठुलो कुराले सिद्धिदैन क्या, सानो सानो कुराले नबुझेर सिद्धिन्छ। त्यसकारण यो मान्छेले यदि साधना गर्दै त्यो समाधिको लेभल हासिल गरेको भए 50 करोड तपाईको हरायो रे, अथवा हरायो भन्ने मलाई बोध हुनासाथ मैले शब्द दिन्न। म सुक्क हाँस्छु, फेरि मेरो कर्म त चालु छ, त्यो कर्मबाट पैसा त आइरहेकै हुन्छ। अब न कर्म गर्न सक्ने स्थिति आयो, डिप्रेसन भएपछि त कर्म पनि गर्न सकेन, उल्टो आफूलाई हानि पुर्याउनु पुग्यो। त्यसकारण यो संसारमा जन्मेपछि यो समाधिको लेभल पुग्न अगाडि मर्नु भनेको वेस्ट अफ लाइफ। व्हाटएभर यु मेक मनी, इट डजन्ट म्याटर, इट विल किल यु इभेन्चुअली। तपाईले कमाएको पैसो त्यसले एक दिन तपाईलाई सिद्ध्याउन बेर छैन। जसरी यो बन्धु, मैले नाम लिन्न किनकि मेनी पिपल नोज हिम। क्यान यु इमेजिन इट? पैसा हरायो, हराएर मर्दैन, विचारले मर्छ। क्यान इमेजिन? अब त्यस्तै यो त पैसाको कुरा, ल ठिकै छ, पैसा हरायो, मैले पोजिटिभ थिङ्किङ गरौँला। सर, यहाँ एउटाले लेख्नुभयो, यसलाई त पोजिटिभ थिङ्किङ गरे पनि हुन्छ नि त, भएको त हरायो, कमाएको त हरायो, म फेरि कमाउँला, यो पोजिटिभ थिङ्किङ हो। तर तपाईको इज्जतमाथि प्रहार गर्दैछ कसैले, तपाईलाई बेइज्जत गर्दैछ। त्यो बेला 4 जनाको अगाडि मासमा तपाईको बेइज्जत हुँदाखेरि अनि तपाईको हालत के हुन्छ? किन इमेजिन? त्यो मासमा बेइज्जत हुँदाखेरि हालत के हुन्छ? यो इतिहासमा एउटा भीमसेन थापा, जनरल भीमसेन थापाको सायद प्रसङ्ग यहाँहरूले सुन्नुभएको होला। भीमसेन थापाले जेलैमा आत्महत्या गर्ने प्रयास गरे या जेलैमा आत्महत्या गरे, यही सुनेको होइन हामीले? अनि किन गरेको त भने उनकी श्रीमतीलाई नाङ्गै सहर डुलाउने भयो अरे भन्ने समाचार फैलाइदियो। उनकी श्रीमतीलाई नाङ्गै बजार डुलाउने घोषणा भयो रे, राज आज्ञा भयो रे। यो सुन्न साथ भीमसेन थापा जेलैमा थिए। जेलबाट बाहिर आएर फेरि पनि प्रधानमन्त्री हुन सक्ने मान्छे हो, त्यस्तै पर्यो भने चाहिँ राजै हुन सक्ने मान्छे हो। जसरी जङ्गबहादुरले शासन हातमा लिए, भीमसेन थापाले पनि लिन सक्ने हैसियत भएकै मान्छे हो। तर उनलाई एउटा समाचारले सिद्ध्याइदियो, तिम्री श्रीमतीलाई नाङ्गै घुमाउने राज आज्ञा भयो, शाही फरमान भयो। त्यसपछि उनले आफूलाई सम्हाल्न सकेन, जेलको सिसा फुटाएर चाहिँ गर्दन सेरेर आत्महत्या गरे। यो हामीले सुनेको कुरा पढ्यौं। अब यहाँनिर समाधि घटेको भए के हुन्थ्यो भीमसेन थापालाई? Just think, he was in jail and practicing meditation. One day he hit samadhi. अनि समाधिको पनि पहिलो चरण मात्रै, यो समाधिको अझ ठुलो यात्रा बाँकी छ, चरणबद्ध रूपमा धेरै अगाडि छ कुरा। या त पहिलो खुड्किलो समाधि, त्यो समाधि पहिलो खुड्किलो मात्रै हिट गरेको भए पनि जेलमा भएको मान्छे, अनि समाचार पनि सुन्नमा आयो तेरो श्रीमतीलाई नाङ्गै डुलाउनु भयो।
कानभित्र छिर्यो समाचार। तर म त समाधि घटेको मान्छे, त्यो लेभलमा पुग्न साथ त्यसको व्याख्या हुँदैन। व्याख्या नहुन साथ के हुन्छ, के हुन्छ सोच्छु। नो वर्ड्स एट अल। अब मैले आत्महत्या गर्नु पर्ला, मैले केही एक्सन लिनु पर्ला, नो, आई एम आजाद। त्यसकारण एकचोटि यो समाधिको, यो पहिलो लेभलको समाधिको अनन्त यात्रामा पहिलो द्वारको कुरा गर्दैछौँ हामी, जसलाई वितर्कानुगत समाधि भनिएको छ। त्यो वितर्कानुगत समाधि मात्रै घट्दा पनि यो सारा जीवन अहिले हाम्रो लागि बोझ भइरहेको छ। त्यो सारा बोझ विचारमा आएर टिकेको हुन्छ। अनि मैले बिना विचार त्यो बोझलाई हेर्न सक्ने, बिना विचार त्यो बोझलाई भोग्न सक्ने, त्यो बिना विचार पीडाबाट गुज्रिन सक्ने भएपछि त्यो पीडाले मलाई छुँदै छुँदैन। किन आज त्यसकारण त यसलाई समाधि भनियो। समाधिको अर्को अर्थ हो सम्पूर्ण कुराको एकमुष्ट समाधान। के रे सम्पूर्ण समस्याको एकमुष्ट समाधानको नाम समाधि हो। पुनः एकपल्ट, सम्पूर्ण समस्याको एकमुष्ट समाधानको नाम समाधि हो।